So, what's up everyone? Welcome back to my YouTube channel. Hajurlai feri pani swagat cha. After long time ma chai video banaudai chu. So, maile chai aaja video banauneko karan ke ho bhandakheri lai garmi ma chai aile bachelor project आज लास्ट डे हो सक्यो बेस्ट सोचेर आजबाट एक्जाम हुँदैछ सो खाना उठेर फर्छ नुहाइ धुवाएर चिटिङ गरेर है साबुन साबुन लगाएके दुर्गेश लाइकले भने जस्तो भएछ अनि सधैँ चाहिँ कलेज जाँदैछ सो त्यही भन्नु चाहिँ त्यो हेर्दै गर्नु होला प्रत्येक हेलमेट खै तेरो तिम्रो के हो यो बाटो बाटो बिग्रियो त बिहानमा निन्द्रा थाल्नु बनाएर बिग्रेछ अनि ड्रेस लगाएको थियो बाबा साह्रै हेर्छु सानै भयो त मेरो बहिनी चोर त बनाएको भन्नु सिस्टी चोर त बनाएको भन्नु चोर त बनाएको भन्नु जहाँ नम्बर सरासर गयो दियो है त्यहाँ कहाँ हो के त भ पढेर बस्यो नि त गुरु आई भनिदिनु आई भनिदिनु आजबाट यो अनुहार देख्नुहुन्न यसो देखेँ नि इधर फोर्थ इयरको विद्यार्थी हो भन्न पाइँदैन सक्यो नि त के त ठिक छ थ्याङ्क यू गुरु मलाई सोधे के सोधे अरे गर्नु कहाँबाट हेर्ने त फाइनेन्स है आई भन्देऊ हाई गाइज भन्देऊ तिमीलाई रुन मन लागेन रोइदेऊ न रोइदेऊ नि तिमी अनि आजबाट कलेज जानु पाउँदैन नि त म मेरो अनुहार दिइदिनु त है ऊ अधिकारी खै बोकड गई कि छैन भर्खर आएको आमा कत्रो लामालाई हाई गाइज हाई गाइज हाई ओ त तैँले मैले बिहान फोन गरेर रहेछ त हाई गाइज भन्दै नि त छैन क्या बस्थ्यो नि यत्रो त अब चिया जान्छ नि बल्ल बल्ल लाइन आएर ए तैँले भन्नु हुन्छ हाई भन्दै नि त कता कता के भन्छ असुख जस्तो देखिँदैन डबल डोल ढाल मार्दै आइकियो कि गर त
गर न के गर न दाती के गर न किन गर्दौ त ओ च्याम्पा ह मेरे को ऐसे डक डक कर रहा है आज दिन भी रहा च्याम्पा फाइनेंशियल क्लास को था फाइनेंशियल क्लास को था मार्केटिंग फाइनेंस है यो समझ रहे हो अरे गुड मॉर्निंग मदन दा गुड मॉर्निंग दे आइ न आओ बेस्ट लाइन छ यसो घर आउँछ मात्र जाउ त तिम्बन अनुहार देखा र के छ हम कुमारी गर्ने का हैन यो त बिचारा निन्द्रे छोडेर हैन तिम्रो अनुहार त्यस्तो देखिया कहाँ हो जाने अति झर्न छ ओहो यो कलेज हो यो म हो मेरो खुट्टा हो अनि म कहाँ हो थाहा होइन करायो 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 कसले गाली खायो खान्छ खायो साइको के को दिएर आउने यसमा झ्याउला त लाइन बस्नु ल के अरे नुडल्स खेल्दैन भन्नु यिनीहरूको फोटो सुटै सक्यो होइन तिम्रो ढिलो भयो सक्यो ला अँ जाऊ होला सक्यो अँ नयाँ गाडी हाम्रो हाम्रो नयाँ गाडी भन्दै त खिच्ने दिने दुश्मन जस्तो साथी त कसरी गर्न पर्छ दुश्मन ना करे दोस्त ने वो काम किया डबल ब्याट्री भन्नु पक्क सर के भन्नु पर्यो म भन्दिन्छु अ भन तिम्रो जे मन लाग्छ त्यही भन भाइ भाइ दियो मलाई केही मन लाग्दैन दोस्त हैन केही मन लाग्दैन लास्टै हो दाउ दान के रे इ गर त अनि न हेर्न मेरो दोस्त तिमलाई सियो पेप्सी डेन्ट अ इ गर सेल्फी हान न तिमी डाबरमा मैले एउटा दाम नान अब छ तिमीले के भनिदिन्छौ जस्तो लाग्यो सक्को सक्को अबै के गरे आम के गरे त्यो न प्रभु हेलो ए हेलो आमा केही पनि होइन जाऊ भनिदिन्छ तिमीलाई भन्छ र भनिदिन्छ अँ च्याप्पा छैन झाला लाइन त्यत्रो रहेछ त्यही भएर गएँ म अहिले आउँछु है च्याप्पा अब त अनुहार देखेँ नि त मैले खायो अँ कति न हेलो गाइज हाम्रो तीर्थराजको युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला हामी यहाँ बालकुमारी कलेजमा छौँ अहिले हाम्रो साथी सूचना यहीँ छ है नाम सिकरमै छ है नाम भइहाल्छ नि बुझा होइन कि जान्छु कि पर्सनल हो पर्सनल फर्स्ट इयरमा कतिवटा फर्स्ट इयरमा कतिवटा फर्स्ट इयरमा कतिवटा ह्याट्रिक छ वडालाई यो तिनवटा यो अनुहार बेचेर त आउँदैन भो ल स्याबास हो अझै अझै अँ मार्दै मार्दै अँ हाई भनिदेऊ त्यहाँ यहाँ भनिदेऊ न हाई भनिदेऊ हाई भनिदेऊ न स्याबास दोस्त ए के दोस्त भयो हेर नि त्यहाँ
ओ सेतो टोपी के छ हाई गाइज के छ खबर फडै नाचिन्छौ तिमीहरू दुईटा नाच दिया न बरु सुन त तिमीहरू दुईटा घुमी घुमी नाच दिया न चाहियो चाहियो खिचौँ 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 फोटो खिचौँ ओहो औडा गरिङ भयो मलाई सरले सोधेको क्यान्टिनको चिया खाइस् खाएन यो बाबु त कडा खास त वारिकी पारी तेरो घर पनि सोध्नु सोधेको रहेछ त देवबाट घर कहाँ हामी देवबाट वारिकी पारी होइन पारी होइन पारी त ज्योतिषको घरतिर हो त सोध्नु हो कि अनि हामी साथ त्यता मेरो मामा त्यता मेरो मामा घर अनि च्याप्टर के भने च्याप्टर यही भयो ज्याला हो अनि कस्तो अनि क्यान्टिनको चिया खाइस् किन चिया मिठोहरू लाग्यो अनि अँ किनहरू केही भन्नु छ युट्युबको नेम थाहा यहाँहरू यहाँ के तिमी अलिक गोरो मान्छे छौ आउनु न होला यार फैलिन्छौ कि यहाँ काला काला नमस्कार म चाहिँ आज लास्ट दिन मैले मेरो साथीलाई मिस गर्दा छु हाम्रो सुदीप बीको साथी रेस्ट इन पिस साथी है अरू धेरै धेरै सम्झना छ के छ एघार पढेको साथी ऊ फेरि के अरे एक्जाम दिँदाखेरि मैसँग परेको थियो सँगै परेको त्यसपछि मलाई त सुरुमा त चिनेन अनि पछि उसको डिटेलहरू हेर्दा त ल त्यही यस्तो अप्ठ्यारो मैले पनि चिनेँ कता कता देखेँ देखेँ जस्तो लाग्यो आइरहन्थ्यो कि कता कता देखेँ देखेँ जस्तो लाग्थ्यो तर एघार बाह्र पनि मैसँग पढेको ब्याज पनि मैसँग रहेछ क्या त्यो पल्लाहरूको छिमेकी जस्तो उहाँ पारिवेश नचिच्याउ त होइन बर ल यो मोबाइल मलाई दिएर कि चाहिँ कहाँ गए ए छुस छुस कहाँ गए ओ भगवान् उहाँ पुगेछन् ओ ल न प्रभु हामी सबै चाहिँ गाडी आ टेन्सन भएको के हो सबै चाहिँ गाडी लिएर आउने सन्चेन छ सके भन्छन् के अरे त्यो मोबाइल कसको थियो अहिलेको यात्रा प्लिज यात्रा प्लिज ए आस्था ए होइन के अरे यात्रा प्लिज सबको गरम भयो गरम फोटो सुट नि भ्याइयो मोहनधारा नि गरेर भ्याइयो अब चाहिँ चिया जानुपर्छ चिया इज कम्पलसरी अरू म्यान्डेटरी भनेर जस्तै हो चिया जाने हेलमेट ला हेलमेट ला नबुझ चला फुट चाबी यस्तो छ अनि अब चाहिँ जानु ल सी यू